नमस्ते, म ईश्वर अधिकारी, आईक्यू प्रशिक्षक। सधैँ चाहिँ आज फेरि एउटा नयाँ भिडियो, आईक्यू सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा मैले डिरेक्सन चेन्ज अन्तर्गतको एउटा नयाँ कन्सेप्ट, नयाँ टाइपका प्रश्नहरू लिएर उपस्थित भएको छु। यसको टाइप रहेको छ कन्सेप्ट अफ स्याडो भनिएको छ। त्यो भनेको चाहिँ के त भन्दा छाया सम्बन्धी प्रश्नहरू हामीले यसमा समाधान गर्छौँ। छाया दायाँ बायाँ पर्छ भन्ने खालको प्रश्नहरू हामी यसमा कसरी समाधान गर्ने, कसरी प्रश्नहरू सोधिन्छ भन्ने कुरामा छलफल गर्छौँ। तपाईँले प्रश्न मेरो अगाडि देखिसक्नु भएको छ र प्रश्नको लागि यहाँनिर तपाईँले के देखिसक्नु भएको छ भने नासु 2071 सालमा सोधिएको प्रश्न भनेर पनि यहाँनिर तपाईँले देखिसक्नु भएको छ। र अब सुरु गरौँ आजको भिडियोलाई। यहाँनिर भनेको छ एक नम्बरको प्रश्नमा, एक दिन बिहान उदय र विशाल दोबाटोमा उभिएर आम्ने सामने उभिएर परस्परमा कुरा गरिरहेका छन्। बिहानको समय छ, दोबाटोमा छन्, आम्ने सामने उभिएर कुरा गरिरहेका छन्। यदि विशालको छाया उदयको ठिक बायाँतर्फ परिरहेको थियो भने उदय कुन दिशातर्फ फर्किएको होला भनेर सोधेको छ। ल हेर्नुहोस्, अब मैले यहाँनिर बिहानको समय भन्ने बित्तिकै एउटा काम गरेँ, यो भनेको सन, घाम लाग्यो यताबाट, बिहानको समय पूर्वबाट घाम लाग्छ। अब दुईजना मान्छे तपाईँले हेर्न सक्नुहुन्छ, दुईजना मान्छे अब यसरी फर्किएर बसेका छन् है, यसरी फर्किएर बसेका छन् दुईजना मान्छे। अब हामीले हेरौँ यो बेलामा अब ल यसरी दुईजना मान्छे फर्किएर बसिरहेका छन् एकअर्कासँग। अब यसरी पूर्व पश्चिम फर्किएर बसिरहेका छन्, मानौँ हेर्नुहोस् है, पूर्व पश्चिम फर्किएर बसिरहेका छन् भने यसरी बसेको अवस्थामा पूर्वबाट घाम लागिरहेको छ, यसको छाया कता पर्छ, पश्चिमतिर पर्छ, हामीलाई थाहा छ। भनेपछि यो मान्छेको छाया त यसको माथि पर्ने भयो कि भएन भन्नुहोस् त। यसको छाया के हुन्छ, अगाडिको मान्छेको माथि पर्छ। अथवा पूर्वतिर कोही मान्छे बसिरहेछ, म पश्चिमतिर बसिरहेछु भने पूर्व बसेको मान्छेको छाया मेरो माथि अथवा नभए पनि मेरो अगाडि पर्छ भनेर मैले भन्न सक्छु बिहानको समयमा। भनेपछि यो बेलामा छाया सिधै अगाडि पर्छ, दायाँ बायाँ पर्दैन भनेर तपाईँले बुझ्नुहोस्। यहाँ प्रश्नले भनेको छ परस्पर कुरा गरिरहेका थिए त्यो बेलामा उदयको ठिक बायाँतर्फ छाया पर्यो भनेको छ। यदि छाया दायाँ बायाँ पर्छ भनेको अवस्था छ भने तपाईँले सधैँ बुझ्नुहोस् ती दुईजना मान्छे अब पूर्व पश्चिम फर्केर बस्न मिल्दैन। पूर्व पश्चिम फर्केको हो भने छाया दायाँ बायाँ पर्न सम्भव छैन। यसको मतलब यिनीहरू कता फर्किएका छन्, उत्तर दक्षिण फर्किएका छन्। भनेपछि हेर्नुहोस्, मैले एउटा बाटो बनाइदिएँ, उत्तर दक्षिण बनाइदिएँ, एउटा मान्छे माथि फर्क्यो, एउटा मान्छे तल फर्कियो, दुईजना, तर दुवैजनाको छाया त के हुन्छ, दुवैजनाको छाया त के हुन्छ, एकैतिर पर्छ। यसको छाया पनि यतै पर्छ, माथिको छाया पनि यतै पर्छ, उत्तर फर्किए पनि दक्षिण फर्किए पनि बिहानको समयमा छाया कता पर्छ, पश्चिमतिर पर्छ, बेलुकीको समय भने पूर्वतिर पर्छ, त्यसमा हामी कन्फ्युज हुनुपर्ने ठाउँै छैन। भनेपछि हामीलाई यहाँनिर के ध्यान दिनु पऱ्यो भने यदि विशालको छाया भनेको छ नि, विशालको छाया भने पनि उदयको छाया भने पनि दुवैजनाको छाया त यतै पर्ने रहेछ। सो कसको छाया भन्ने कुराले हामीलाई खासै फरक पारेन। र अब के बुझ्नु पऱ्यो भने उदयको ठिक बायाँतर्फ परेको भनेको छ, कसको बायाँतर्फ छाया परेको, उदयको बायाँतर्फ। ध्यान दिनु होला है, यो मान्छेलाई एकदम विचारमा राख्नुहोस्, उदयको बायाँतर्फ छाया परेको छ, बायाँ भनेको लेफ्ट। भनेपछि अब हेर्नुहोस्, यो मान्छेलाई मैले ए भनेर डिनोट गरेँ, ए मान्छेलाई मैले बी भनेर डिनोट गरेँ। अब मलाई भन्नुहोस्, अब तपाईँले बुझ्नुहोस्, यो बी भन्ने मान्छेको र ए भन्ने मान्छेको हेर्दा ए भन्ने मान्छेको लेफ्ट ह्यान्ड कता पर्छ, ए भन्ने मान्छेको लेफ्टतिर भन्यो भने कता पर्छ, त्यो हामीले जान्नुपर्छ। एको लेफ्ट भनेको कता भन्नुहोस् त, एको लेफ्ट भनेको कता, ल हेर्नुहोस्, एको लेफ्ट भनेको कता भनेर तपाईँले बुझ्नु जरुरी छ है। एको लेफ्ट भन्ने बित्तिकै हामीले बुझौँ, ए भन्ने मान्छे साउथ फर्किरहेछ, लेफ्ट भन्ने बित्तिकै हामीले बुझ्नु जरुरी छ कि एको लेफ्ट भनेको यता घाम लागेकोपट्टि पर्छ, एको लेफ्ट भनेको यता पर्छ, एको लेफ्ट, र अब बीको लेफ्ट भनेको यता पर्छ, कतातिर पर्यो, छायातिर पर्यो। प्रश्नलाई राम्रोसँग हेर्नुहोस् तपाईँले, प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, उदयको ठिक बायाँतर्फ लेफ्टतर्फ छाया परेको भनेको छ। यहाँ हेर्नुहोस्, एको छाया सरी एको लेफ्टतर्फ छाया परेको छैन, बीको लेफ्टतर्फ छाया परेको छ, उदयको लेफ्टतर्फ छाया पर्छ भनेको भने यो बी भन्ने मान्छे को हो त, बी भन्ने मान्छे उदय हो भनेर हामीले बुझ्नु पऱ्यो। ध्यान दिनुहोस् है, बी भन्ने मान्छे के हो, उदय हो भनेर हामीले बुझ्नु पऱ्यो, किनकि बीको छाया सरी बीको लेफ्टमा छाया परेको
परेको छ, प्रश्नले भनेको छ उदयको लेफ्टमा छाया पर्छ, त्यसको मतलब बी भन्ने मान्छे उदय हो, ए भन्ने मान्छे विशाल हो, हामीले यति कुरा बुझिसकेका छौँ। अब हेर्नुहोस् प्रश्नले के सोधेको छ, उदय कुन दिशातर्फ फर्किएको होला भनेको छ, उदय फर्किएको छ उत्तरतर्फ, विशाल फर्किएको छ दक्षिणतर्फ, हामीले सिधा भन्न सक्छौँ एन्सर के हुन्छ, उत्तर हुन्छ। यो बेलामा तपाईँले यति कुरा चाहिँ बुझ्नुहोस्, हाम्रो एन्सर कि त उत्तर कि त दक्षिण हुन्छ, उत्तर र दक्षिणमध्ये सुताउनलाई, बाँकी कुरा मैले गरिसकेको छु। सेम तरिकाको प्रश्न एउटा तपाईँलाई फेरि पनि रिभिजनको रूपमा, रिपिट गर्ने रूपमा मैले तपाईँलाई अर्को राखिदिएको छु। अर्को प्रश्नमा तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर यो प्रश्नलाई एकचोटि प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि बल्ल हामी समाधानतिर लाग्छौँ। अहिले चाहिँ मैले तपाईँलाई सिधै समाधानतिर लगिहाल्छु। प्रश्नलाई एकचोटि राम्रोसँग हेरौँ। एक दिन बेलुका दीपक र सुजन दो बाटोमा आम्ने सामने उभिएर परस्परमा कुराकानी गरिरहेका थिए। यदि सुजनको छाया, कसको छाया, सुजनको, तर के भनेको छु मैले भन्दाखेरि कसको छाया भन्ने कुराले खासै फरक पार्दैन, भनेपछि सुजनको छाया दीपकको दायाँतर्फ, यो कुरालाई ध्यानमा राख्नुहोस्, दीपकको दायाँतर्फ परेको भनेको छ, दीपकको दायाँतर्फ परेको थियो भने सुजन कुन दिशातर्फ फर्किएको होला भनेर प्रश्न सोधिएको छ। अब हेरौँ, यो बेलामा पनि तपाईँले कुरा बुझ्नुहोस्, मान्छे उत्तर दक्षिणै फर्किएको हुनुपर्छ, किनकि छाया दायाँ बायाँ पर्ने अवस्था हो, छाया दायाँ बायाँ पर्ने भनेको उत्तर दक्षिणै फर्किने हो। एउटा मान्छे दक्षिण फर्किया छ, एउटा मान्छे उत्तर फर्किया छ, यसलाई मैले ए भनेर माने, यसलाई मैले बी भनेर माने, मान्न पाइन्छ अहिलेलाई। अनि बेलुकी भनेको छ, बेलुकी भनेको छ भने पश्चिमबाट घाम लाग्छ, यो बेलुकी भयो, सन यताबाट आयो, स्याडो कता पर्यो, यता पर्यो, स्याडो कसको, दुवैजनाको, यतैतिर पर्छ, दुवैजनाको छाया कतातिर पर्छ, पूर्वतिर पर्छ, यो कुरामा हामी स्पष्ट छौँ। भनेपछि यताबाट घाम लाग्यो, अब हेर्नुहोस् के गर्नु पर्यो भन्दाखेरि कसको दायाँ, दायाँ भनेको छ यहाँ दायाँतर्फ छाया परेको भनेको छ, सो दायाँतर्फ छाया पर्छ भने अब तपाईँले हेर्नुहोस् ए भन्ने मान्छेको दायाँ कता पर्छ, जस्तो म यसरी फर्केको छु, तपाईँले यसरी हेर्न पनि सक्नुहुन्छ, म तपाईँहरूतिर फर्किँदाखेरि म दक्षिण फर्केको छु, मेरो दायाँ भनेको कता छ, पश्चिम छ, म यदि उत्तर फर्केको छु भने मेरो दायाँ भनेको पूर्व छ, भनेपछि अब कसको दायाँ हामीले हेरौँ यहाँनिर, कसको दायाँतर्फ, ए भन्ने मान्छेको दायाँतर्फ भन्यो भने यता पर्छ दायाँ, ए भन्ने मान्छेको दायाँ, दायाँ भनेको राइट, यता पर्छ, बी भन्ने मान्छेको दायाँ, यता पर्छ दायाँतर्फ, हामीलाई दायाँ भनेको छ दायाँ हेर्ने। अब ध्यान दिनु, दीपकको दायाँतर्फ छाया पर्छ, बीको दायाँतर्फ छाया पर्छ, बी भन्ने मान्छे को हो, बी भन्ने मान्छे दीपक हो, यो कुरामा हामी क्लियर छौँ, बी दीपक हो भने ए को हो, सुजन हो, भनेपछि अब कुरा क्लियर भइरहेको छ। टुवार्ड्स विच डिरेक्सन वाज सुजन फेसिङ, सुजन कुन दिशातर्फ फर्किएको छ भनेर सोधिएको छ, सुजन कता फर्किएको छ त, दक्षिण फर्किएको हामी क्लियरली देख्न सक्छौँ। हाम्रो एन्सर के हुने भयो त, दक्षिण हुने भयो। यो तरिकाले छाया दायाँ बायाँ पर्छ भन्ने खालको प्रश्न, जुन अहिलेको प्रश्न तपाईँले देख्नु भएको छ, यो टाइपको प्रश्न लोकसेवा आयोगले दोहोऱ्याइ धेरै सोधिरहेको प्रश्न छ, त्यो कारणले गर्दा मैले यसलाई महत्त्वको साथ समाधान गरिदिएको छु। आजको भिडियोमा मैले यति नै राखेँ, फेरि अझै पनि अरू पार्ट र आइक्यूका अरू टपिकका भिडियोहरू पनि लिएर उपस्थित हुनेछु। आजको लागि चाहिँ म बिदा हुन्छु। यदि भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।